ए भन भन भाइ हो भैली ए राम्ररी भन भैली ए स्वर्मीलाई भन भैली ए आयौ हामी भैली ए कहाँबाट आयौँ भैली ए थाहा पनि छैन भैली ए जाने कहाँ हो भैली ए थाहा पनि छैन भैली ए स्वर्मीलाई भन भैली ए पैसा देऊ न भैली अनि के भयो भुजिक कि खुस्क्यो कि के हो तेरो कहाँ भैली भैली भन्दै भुजि के हो त्यस्तो पनि हुन्छ एक्लै उफ्रेको उफ्रे हुनु त ठिकै हो अब बाहिर गएर खेल्ने कुरो भएन होइन ठिकै हो तर पनि खुस्कियो कि के हो त्यो त्यसरी त होइन नि त भैली के हो त्यो पारा कानमा हान्छु अहिले नल्टेको ठस्लक भाँदिन्छु तेरो अहिले चप्लाएर बस्थ्यो भैली खेलेको हो नि त बुवा तिहार आयो भैली खेल्नु पऱ्यो नि के भैली नखेलेर हुन्छ तिहारमा यस्तो पदुवा मान्छे भैली खेल्नु पर्यो भने तिहारमा खेलेको रे ल घरभित्र एक्लै कोही छैन के हो मान्छे हुन त समय पनि त्यस्तै छ ठिकै हो है कहाँ पादुवा भनेको बुवाले बुवालाई पादुवा भनेको तैँले हँ कोसँग कुरा गर्दैछ थाहा था छ तँलाई तिरी खान बदमास भुस्ति अलि मुख समालेर बोल्ने गर्थे तिहार आएको छ फेरि तेरो दिदारमा हानेर टुटिलको उठाइदिएन यत्रो टुटिलको फेरि यहाँ कहाँ लगाउँदै पछि टिको फेरि यत्रो टुटिल गयो यहाँ हप्प परेको आउँदा फेरि ख्याल राखेर कहाँ बुवालाई पात्दो भनेको अरे त पात्दैनस् तिरिखानको बदमा रिस रहेछ मलाई तैँले जो अरे खे भोलि खेल्नु पऱ्यो नि तिहारमा एकचोटि वर्षमा एकचोटि आउँछ भोलि खेली नाच्ने हो भना भना भाइ हो भैले भना भना भाइ हो भैले कहाँ पदो भनेको छ तपाईँले पाकेको मान्छे भनेको पाकेको भनेको उमेर पाकेको भनेको हो कहाँ पद्ध भनेको तपाईँले त बुवालाई पनि पद्धो भन्छु होला त म कहाँ पाएको कुरै बुझ्नुहुन्न तपाईँ के भएको तपाईँ कुरै बुझ्नुहुन्न ल अझ मलाई कुरै बुझ्नु न भन्छ अहिले कुरै बुझ्दिनँ मैले म तेरो बाउ कि त मेरो बाउ हँ कदा भोलि मुख सम्हालेर बोल्ने गर फेर तेरो जिब्रो सिब्रो तात थु तेरो फालिदिन्छु नि फेरि कुरो बुझ्दिनँ मैले हो कुरो चाहिँ नबुझेकै हो त्यही नबुझेर तर जन्म आएको हो मैले होइन चाहिँ मलाई गिल्टी फिल भइरहेको छ पानी मारुवा भाते राइस किलर एउटा चिया ल्याऊ चिया भनेको चिया एउटा कान सुत्न चिया लिएर एउटा अघि बुढा भने बुढा मान्छे पहिले खेल्नु तिहारमा के खेल्नु त गुच्चा खेल्नु गयो यत्रो उमेरमा अब बुढा मान्छे हेट कसलाई बुढा भनेको त्यसले कसलाई बुढा भनेको मलाई बुढा भनेको बुढो छु म स्याहले देखाइदियो मेरो जवानी त्यसलाई जवानीमा त के के गर्थ्यो के के गर्थेँ मैले अझै पनि गर्न सक्छु स्याहाले तसँग दम्छ मसँग भिड्ने कानमा हान्छु बुढो भन्दाखेरि ओ धन्यवाद चियाको लागि मिठो चिया अनि त्यो चिया, चिया पनि के हो ही? ब्याटम्यानको कपमा पो आउँछ त चिया पनि अब यो ब्याटम्यानलाई नेपालीमा के भन्छ थाहा पाएको छ चमेरे मान्छु रे ल चमेरे मान्छ त्यस्तो पनि हुन्छ ब्याटम्यान स्पाइडरम्यान माखुरे मान्छु है ब्याटम्यान चमेरे मान्छु अर्को के म्यान भन्छ आइरनम्यान रे फलामे मान्छु रे के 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 मान होइन हो बुवा पनि भनेको कहाँ बुढो भन्छ तपाईँलाई कहिले भने बुढो मैले फेरि बुवा पनि भनेको बुढो भन्छु होला त बुवालाई म कस्तो कुरा गर्नुहुन्छ त बुढाको कान पनि गइ क्या त्यही त त्यहाँ के अरे बुवालाई बुढो भन्ने होइन नि फेरि देख्लास फेरि मेरो जवानी चढेर आएको साले भैली पनि खेल्नु पाइन्थ्यो नि बुढो कान पनि सुन्यो होइन एउटा भने एउटा सुन्यो नि कहाँ अनि के बुवा तपाईँको पालामा भैली खेल्थ्यो होला नि त है कस्तो हुन्थ्यो एकचोटि भनेर सुनाउनु न ए हाम्रो पालामा हाम्रो पालामा त रमाइलो हुन्थ्यो नि बाबु हामी त हेर है भैली खेल्थ्यौँ देउसी खेल्थ्यौँ अनि भन्नु पर्दाखेरि मैले तेरो आमालाई देउसी खेलेर लिएर आएको देउसी खेल्नु गएको मन परेछ यस्तो आँखा मारेको झ्याप्पै लिएर आयो त आमालाई तेरो आमालाई सोध्न नपत्याएको भएर त्यही देउसी खेल्नु गएको लिएर आएको त्यस्तो रमाइलो हुन्थ्यो अहिले त छैन बाबु हुँदैन अहिले हुँदैन हुँदैन अहिले त्यो बहि देउसी सेउसी अहिलेको यो महामारीमा खेल्नु हुँदैन बाबु अर्काको घरमा जाने अरू आफ्नो घरमा त्यस्तो छैन कि अहिले त्यो भएर कुरा बुझ भनेको मैले त्यसलाई सामाजिक दुरी कायम गर्नु परेन घरमा बस टिको टालो लगाऊने तिहारमा खाने हो देउसी सेउसी बाँच्यो भने अर्को साल खेल होइन पहिला त रमाइलो हुन्थ्यो नि बाबु तेरो बाउ पनि धन्थ्यो नि कुनै बेला बाबु सोध्न तेरो आमालाई गएर के कसो ल त्यस्तो हुन्थ्यो त्यस्तो हो है ल राम्रोसँग तिहार मनाउने घरमा बसेर भैलिसैली हुँदैन यसपालि अनि जुवा तास रक्सी खानु हुँदैन चाडबाडमा रमाइलो गर्नुपर्छ घरमा बसेर सबै परिवार बसेर त्यो चाहिँ मेरो भनायो त्यसपछि अनि भिडियो राम्रो लाग्यो भने लाइक गर्ने मुनि कमेन्ट बक्समा कमेन्ट गर्ने अझै पनि राम्रो लाग्यो भने सेयर गर्ने साथीभाइलाई त्यसपछि यो भिडियो यो च्यानल कान्छा ब्लग पहिलोचोटि हेर्दै हुनुहुन्छ भने त्यहाँनेरि सब्सक्राइब गर्ने रातोमा थिच्ने सब्सक्राइब त्यसपछि सँगै आउने बेल आइकनलाई पनि थिच्ने त्यति गर्दाखेरि के हुन्छ भने मैले भिडियो हालेँ भने तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ है त त्यति गरेर नबिर्सिनु होला यस्तो रमाइलो रमाइलो कुराहरू सन्देशजनक कुराहरू दिइरहन्छु म बेला बेला म त दिएको देही गर्छु त्यस्तो पो हो त ल ह्याप्पी तिहार दिपावली बाई बाई